नमस्ते साथीहरू। आज हामी यो केही भोकाबुलरी पढ्दैछौँ, एडभान्स भोकाबुलरीहरू। यसमा चाहिँ हामीले ह्युमनसँग रिलेटेड केही भोकाबुलरीहरू पढ्दैछौँ। तपाईँहरूले यसमा नेबर देख्नु भएको छ। नेबर भनेको छिमेकी, एक्सेन्ट्रिक भनेको अलि एबनर्मल टाइपको छिमेकीहरू हुनसक्छ। फ्रेन्ड, क्लम्सी भनेको छ। क्लम्सी भनेको भद्दा हो। चेयरफुल भनेको खुसी हो। कलिग भनेको साथी, टिममेट पनि साथी हो, कोवर्कर पनि साथी हो। इन्डिसाइसिभ भनेको चाहिँ अलि निर्णय गर्न नसक्ने खालको व्यक्ति हो। अब ह्युमनको क्वालिटिजलाई तपाईँले पोजिटिभ र नेगेटिभ गरेर दुइटामा छुट्याउन सक्नुहुन्छ। एउटा एसर्टिभ भनेको चाहिँ फोर्सफुल खालको क्वालिटी हो। चार्मिङ, चेयरफुल दुइटै खुसीवाला हो। सेल्फ कन्फिडेन्ट भनेको सेल्फ कन्फिडेन्ट भएको, सेन्सिबल, सोचनीय। ट्याक्टफुल भनेको एकदम भेरी स्मार्ट काम गर्न सक्ने। वेल ल्याक भनेको सबैले मन पराउने। नेगेटिभ क्वालिटिजहरू पनि छन् ह्युमन बिइङको। त्यो चाहिँ हामी अहिले एनेक्सियस भनेको एनेक्सियस र एप्रिहेन्सिभ भनेको अलिक दुखी देखिने, एनोय हुने खालको हो। क्लम्सी भनेको भद्दा। सिनिकल भनेको पनि अलिकति डाउटफुल जस्तो हो। इगोटिस्टिकल भनेको एउटा आफ्नै सेल्फ प्राउड भएको। गलिबल भनेको धेरै छिट्टै अरूको कुरा पत्याउने। सेल्फ कन्सियस भनेको पनि आफू आफू नै कन्सियस भएको। सेल्फ कन्सियस भनेको आफ्नो बारेमा बढी सोच्ने टाइपको सेल्फ कन्सियस। अवेर, सेल्फ अवेर पनि भन्न सकिन्छ। सेल्फ आफू आफू नै अलर्ट भएको, आफू नै अवेर भएकोलाई सेल्फ सेल्फ कन्सियस भनिन्छ। अब यहाँ सेल्फ अब्जर्भ भनेको छ। सेल्फ अब्जर्भ भनेको पहिले आफ्नो थटहरू प्रि अकुपाइड भएको, आफ्नो थट नै पहिल्यैदेखि सोचिरहेको थटलाई मात्रै मान्यता दिने, आफ्नो सोचलाई मात्रै मान्यता दिने खालको हो। सेल्फ एस्योर भनेको आफै विश्वास भएको। सेल्फ सेन्टर्ड भनेको आफूलाई मात्रै मान्यता दिने। सेल्फ कन्फिडेन्ट भनेको एकदम कन्फिडेन्ट भएको। सेल्फ कङ्ग्रेचुलेटरी भनेको आफैले आफैलाई प्राउडफुल फिल गर्ने, प्रशंसा गर्ने। सेल्फ डेप्रिकेटिङ भनेको आफैले आफैलाई अवमूल्यन गर्ने। सेल्फ इम्पोर्टेन्ट भनेको आफूले आफूलाई इम्पोर्टेन्स दिने। सेल्फ रिलायन्ट भनेको आफूले आफैसँग विश्वास गर्ने। वेल एडजस्टेड भनेको छ। वेल एडजस्ट भनेको राम्रोसँग एडजस्ट भएको। बिहेभ भनेको बिहेभ राम्रो भएको। वेल ब्रिड भनेको छ, बिआरइइडी, ब्रिडबाट राम्रोसँग हुर्केको भनेको यो। वेल ब्राउट अप भनेको नि यो ब्रिङ अपबाट ब्राउट अप भएको हो। यो राम्रोसँग हुर्केको। वेल ड्रेस्ड भनेको ड्रेस राम्रोसँग लगाउने। वेल एजुकेटेड, राम्रोसँग पढ्ने। वेल इन्फर्म भनेको धेरै कुराहरू जानकारी भएको। वेल म्यानर भनेको धेरै राम्रो आफ्नो म्यानर पर्सनालिटी भएको। वेल राउन्डेड भनेको राम्रो पर्सनालिटी भएको हो। इनकन्सिडरेट भनेको कन्सिडरेटको उल्टो। कन्सिडरेट भनेको सोचनीय, इनकन्सिडरेट असोचनीय, थटलेस भएको। इन्सेन्सिटिभ भनेको सेन्सिटिभ चाहिँ राम्रो भयो, सेन्सिटिभ छ। इन्सेन्सिटिभ भनेको सेन्स नै कम भएको। सेन्सिटिभ पनि कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ बाइ द वे। सो इन्डिसाइसिभ भनेको डिसिजनको उल्टो, डिसिजन गर्न सक्नेलाई डिसाइसिभ भयो। इन्डिसाइसिभ भनेको डिसिजन गर्न नसक्ने। प्यासन भनेको धैर्य भयो। इम्प्यासन भनेको अधैर्य। रिलायबल भनेको विश्वसनीय, अनरिलायबल भनेको विश्वास नभएको। साथीहरू, आज हामीले यसमा एडभान्स भोकाबुलरीहरू पढ्यौँ जुन चाहिँ ह्युमन नेचरको बारेमा थियो। धन्यवाद। यदि तपाईँहरू पनि इङ्ग्लिस ल्याङ्ग्वेज, आइएल्स, पिटी र स्टडी एब्रोड सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने क्याम्ब्रिज इन्टरनेसनल एडुकेसन प्राइभेट लिमिटेड, पुतली सडक, काठमाडौँमा सम्पर्क गर्नुहोला। फोन नम्बर 9851099093, 9851099093। तपाईँले यसमा वाट्सएपबाट पनि इन्फर्मेसन लिन सक्नुहुन्छ। नमस्ते।